Namaste everyone. Welcome to my channel Unacademy Techno. मेरो नाम हो सुबिन शाही र आज म हजुरहरुलाई मोबाइलमा डाटा कसरी सेभ गर्ने त्यसको बारेमा म भन्ने छु। अब सबैको घरमा वाइफाई हुन्छ भन्ने हुँदैन। More than 50% of people depends upon the mobile data. त्यसै कारणले यो भिडियो उहाँहरुको लागि एकदमै हेल्पफुल हुनेछ जसले मोबाइल डाटा धेरै युज गर्नुहुन्छ। किनकि अब मोबाइल डाटा भर्खर एमबी तानेको जस्तो लाग्छ तर डाटा अन गर्न पाएको हुँदैन। तपाईको मोबाइलमा मेसेज आइसकेको हुन्छ यु ह्याभ लेस देन 10 एमबी भनेर। त्यो किन हुन्छ त? त्यो तपाईको मोबाइलकै सेटिङकै कारणले हुन्छ। जुन म तपाईलाई त्यो सेटिङ आज बताउन गइरहेको छु त्यो सेटिङ तपाईले मिलाउनु भयो भने तपाईको मोबाइलको डाटा 50% भन्दा बढी बच्नेछ। सो मैले हजुरलाई स्क्रिन रेकर्ड गरेर एउटा कुरा बुझाएको छु यो भिडियोमा। तपाई यो स्क्रिन रेकर्ड हेर्नु होला। मैले सकभर तपाईलाई सजिलो भाषामा राम्रोसँग बुझाएको छु। प्लिज यो भिडियो चेक गर्नु होला है त। हामी यो मोबाइलको स्क्रिनमा आइसकेको छौं। हेर्नुस् त। हजुर अब यसमा तपाईले डाटा कसरी सेभ गर्न सक्नुहुन्छ आफ्नो मोबाइलको हेर्नुस् है त। फर्स्टमा तपाईले आफ्नो सेटिङमा जानु पर्ने हुन्छ। यो सेटिङको बटन छ हेर्नुस् त, सेटिङको अप्सन। यो सेटिङको अप्सनमा सिम्पली तपाईले क्लिक गर्नु होला र तपाईले क्लिक गरिसकेपछि यसमा तपाईले चाहिँ यो सिस्टम भन्ने हुन्छ। सिस्टम भन्ने अप्सनमा तपाईले क्लिक गर्नु होला र तपाईले क्लिक गरिसकेपछि सिस्टम अपडेट भन्ने अप्सन हुन्छ। सिस्टम अपडेटमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ र तपाईले यता यो सेटिङको अप्सन देख्नुहुन्छ। यो सेटिङको अप्सनमा तपाईले एकचोटी क्लिक गर्नुभयो भने यसमा तपाईको यो अटो डाउनलोड ओभर वाइफाई भन्ने तपाईको यो अन भइरहेको हुन्छ। यसलाई तपाईले सधैं अफ राख्नुपर्छ र यो तपाईको एकदमै इम्पोर्टेन्ट अप्सन हो। किनकि तपाईको जब डाटा अन हुन्छ तब तपाईको यो सबै डाउनलोड हुन्छ डाउनलोड र त्यसैले तपाईको यो डाटा छिटै सकिन्छ। र अर्को अप्सन भनेको तपाईले चाहिँ यसमा लोकेसनमा जानुपर्छ। यो ब्याक गर्नुस् तपाई यो लोकेसनमा जानुपर्छ। हेर्नुस् है लोकेसनको अप्सन तपाईको यता छ। लोकेसन तपाईले यो अप्सन भयो। यसमा तपाईले सिम्पली क्लिक गर्नु र तपाईको लोकेसन तपाईको अफमै राख्नुपर्छ। तपाईको यो कहिलेकाहीँ लोकेसन अन भएको कारणले पनि तपाईको यो लोकेसनले चाहिँ तपाईको म्यापहरु युज गर्ने गर्छ। म्यापहरु युज भयो भने तपाईको डाटा धेरै सकिन्छ। त्यसैले यो लोकेसनलाई पनि सधैं तपाईले अफ नै राख्नुस्। तपाईको डाटा केही हदसम्म बच्छ। र अर्को तपाईको सेटिङ भनेको यसमा तपाईको अकाउन्ट्स यो हेर्नुस् त यो अकाउन्ट भन्ने अप्सन छ। यसमा तपाईले सिम्पली क्लिक गर्नु होला र तपाईको यो अटोमेटिकली सिंक डाटा भन्ने छ। हेर्नुस् यो तपाईको यसले चाहिँ तपाईको जुन एपहरु हुन्छ तपाईको एपहरुले चाहिँ अटोमेटिकली डाटा तान्ने खालको यो अप्सन हो। अब यसलाई तपाईले सधैं हेर्नुस् त दिस विल कन्ज्युम डाटा एन्ड ब्याट्री युजेस बट यु विल नीड टु सिंक इच अकाउन्ट म्यानुअली टु कलेक्ट रिसेन्ट इन्फर्मेसन यस्तो तपाईको अप्सन आउँछ। यसलाई तपाईले अफ नै राख्नु पर्ने हुन्छ। यसलाई तपाईले यस्तो अफ गर्नु भयो भने तपाईको डाटा बस्ने छ। र अर्को भनेको तपाईको अप्सन वाइफाई एन्ड इन्टरनेट हेर्नुस् यो अप्सन छ। यो अप्सनमा तपाईले यसो सिम्पली क्लिक गर्नु होला र डाटा युजेस भन्ने अप्सनमा जानु होला र तपाईको डाटा युजेसमा जानेबित्तिकै अब हेर्नुस् त यो तपाईको यस्तो इन्टरफेस खोल्छ। यो मैले दुईटा सिम चलाउँछु नेपाल टेलिकम एनसेल र वाइफाई भयो र यसमा तपाईको अब तपाईले केबाट चलाउनुहुन्छ डाटा। अब तपाईले एनटीसीबाट चलाउनुहुन्छ भने एनटीसीमा तपाईले गएर तपाईले सेलुलर डाटा युजेस जुन छ नि सेलुलर डाटा युजेस यसमा तपाईले सिम्पली यस्तो क्लिक गर्नु होला र तपाईको यसरी खोल्छ। हेर्नुस् त मैले यो डाटा खोलेको छैन। 1 महिना जति भइसक्यो इन्टरनेट मैले डाटाबाट नचलाएको वाइफाईबाट सिम्पली चलाउँछु म। र तपाई यदि डाटाबाट चलाउनुहुन्छ भने यता तपाईको एप्लिकेसनहरुको तपाईको यो लाइनै तपाईको हिस्ट्रीहरु आउँछ र यसलाई तपाईले सिम्पली ब्ल्याक गर्नुस्। अब तपाई चाहिँ यो वाइफाईमा जानुस् किनकि मैले वाइफाईबाट चलाउँछु र वाइफाईबाट तपाईको डाटा कति खान्छ तपाईको एपहरुले। हेर्नुस् त वाइफाईको सिम्पली यो अप्सनमा गएर क्लिक गर्नुस्। यसमा तपाईको वाइफाई डाटा युजेस भन्ने हुन्छ। यसमा तपाईले क्लिक गर्नुभयो भने हेर्नुस् त तपाईको यस्तो देखाउँछ। तपाईको डाटाबाट तपाईको यो एनटीसीबाट डाटा तपाईले चलाउनुहुन्छ भने तपाईको यो एपहरुले यति डाटा खान्छ भनेर यो देखाउँछ। हेर्नुस् त यो सबै डाटाहरु। हजुर यो डाटाहरु त्यही भएर अब यिनीहरुलाई चाहिँ तपाईले मेन कुरा भनेको यतै छ।
अब तपाईले जस्तै युट्युब चलाउनुहुन्छ, अब युट्युब तपाईले अफ गरेर छोड्दिनुहुन्छ, तर त्यो युट्युबले ब्याकग्राउन्डमा तपाईको डाटा खाइरहेको हुन्छ। जब तपाई इन्टरनेट अन गर्नुहुन्छ त्यो तपाईले याद गर्नुस् कि युट्युबले तपाईको डाटा खान्छ। त्यही भएर तपाईको यसलाई अब डाटा बचाउनको लागि सिम्पली तपाई यो युट्युबको अप्सनमा क्लिक गर्नुस् र यसमा तपाईको यो ब्याकग्राउन्ड डाटा भन्ने छ, इनेबल युज अफ मोबाइल डाटा इन द ब्याकग्राउन्ड। मेन तपाईले यो ब्याकग्राउन्ड डाटालाई अफ गर्नुपर्ने हुन्छ। हेर्नुस् सिम्पली मैले अफ गरिदिन्छु र अफ गर्यो भने तपाईको यो युट्युब ब्याकग्राउन्डमा चल्न पाउँदैन र डाटा कन्ज्युम गर्दैन। र सिम्पली तपाईले युट्युबलाई गरेको जसरी तपाईले यो क्रोम ब्राउजरलाई पनि तपाईले हेर्नुस् त्यसमा नि तपाईको ब्याकग्राउन्ड डाटा अन छ, यसलाई पनि तपाईले अफ गर्नु। र अर्को तपाईको जस्तै गुगल प्ले स्टोरलाई पनि तपाईले अफ गर्नु। र अर्को यस्तै गरी तपाईले चाहिँ जस्तै गुगल ड्राइभ पनि छ तपाईको, यसलाई पनि तपाईले ब्याकग्राउन्ड डाटा अफ गर्नुस्। र हजुरले चाहिँ यो सबैलाई चाहिँ तपाईले चाहिँ ब्याकग्राउन्ड डाटा तपाईको त्यो अफमा राख्नुभयो भने तपाईको डाटा 50% भन्दा बढी बस्ने गर्दछ। अब यिनीहरू तपाईको सबै अन भयो भने तपाईले भर्खर डाटा लिएको जस्तो लाग्छ, तर तपाईले डाटा अन गर्नुभयो भने तपाईको डाटा छिट्टै सकिन्छ। धेरै जस्तोले सोध्ने गर्दछ मलाई कि मैले डाटा भर्खर लिएको, अब जस्तै मैले 90 MB लिन्छु, अब यसो अन गर्छु 90 MB एकैचोटि 20 MB भएर जान्छ र मलाई मेरो ब्यालेन्स काटेको पनि पत्तो हुँदैन भनेर मलाई सोध्ने गर्दछ मेरो साथीहरूले। र म उहाँहरूलाई पनि त्यस्तै गरेर सिकाइदिन्छु। म यस्तै यो के गर्ने सेटिङहरू सबै सिकाइदिन्छु। र अर्को तपाईको मेन यसमा अर्को पनि सेटिङ छ जुन तपाईले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यसलाई ब्याक गर्नुस् र तपाईको मेन अर्को अप्सन भनेको चाहिँ प्ले स्टोर। मेन डाटा तपाईको प्ले स्टोरबाट पनि तपाईको धेरै गइरहेको हुन्छ, त्यही भएर तपाई प्ले स्टोरको अप्सनमा जानु, तपाईको यस्तो इन्टरफेस आउँछ र तपाईको यो 3टा डट भएकोमा जानुस् हजुर। र यसपछि तपाईले आफ्नो सेटिङमा तपाईले जानुपर्ने हुन्छ। याद गर्नुस् है, यो तपाईले प्ले स्टोर तपाईले जब एकाउन्ट बनाउनुहुन्छ तब एकाउन्ट बनाउँदाखेरि तपाईको जुन यो नोटिफिकेसन, एप डाउनलोड प्रेफरेन्स, यो अटो अपडेट एप्स, यिनीहरू यो 3टा अप्सनलाई तपाईले सधैँ अफ गर्नुपर्ने हुन्छ। तपाईको त्यो भर्खर बनाएको बेला यो 3टा अप्सन अन हुन्छ र सिम्पली म यो नोटिफिकेसनको अप्सनमा जान्छु र यसमा तपाईको अपडेट भन्ने अन हुन्छ। हेर्नुस् त यसलाई तपाईले सधैँ अफमा राख्नुपर्छ र फेरि ब्याक जानुस् र यो एप डाउनलोड प्रेफरेन्समा जानुस्। यसलाई पनि तपाईले यो हेर्नुस् त ओभर एनी नेटवर्क र ओभर वाइफाई ओन्ली र आस्क मी एभ्री टाइम भनेको छ र यसमा तपाईले चाहिँ सधैँ आस्क मी एभ्री टाइममा राख्नुस्। र अर्को अटो अपडेट एप्स छ एउटा अप्सन अर्को, हेर्नुस् त। अब यसलाई पनि तपाईले क्लिक गर्नुस् सिम्पली। यसलाई चाहिँ तपाईले चाहिँ यो डु नट अपडेट एप्समा राख्नु होला, ओके डन गर्नु होला। र तपाईको यति गरिसकेपछि तपाईको यो लास्ट अप्सन छ, यो तपाईको सबै मोबाइलमा नहुन पनि सक्छ र धेरै जस्तो मोबाइलमा हुन्छ, कुनै मोबाइलमा नहोला। त्यसै कारणले तपाईले अब यो मेरो मोबाइलमा छ है, यो चाहिँ तपाईको लेटेस्ट एन्ड्रोइड भर्जन भएको कारणले छ। पुरानोमा तपाईको चाहिँ ब्याकग्राउन्ड डाटा रिस्ट्रिक्सन भन्ने अप्सन हुन्छ। तपाईको सिम्पली सेटिङमा गएर डाटा युजेसमा गएर तपाईले त्यो ब्याकग्राउन्ड डाटा रिस्ट्रिक्सनमा टिक लाउनु भयो भने त्यसले तपाईको डाटा सेभरको जस्तै काम गर्छ। त्यसैले अब यसमा चाहिँ म सिम्पली यो स्क्रोल गर्छु। हेर्नुस् त यसमा तपाईको पक्नुस् है, अप्सनमा जान्छु, डाटा सेभर हेर्नुस् त यता यो डाटा सेभर भन्ने छ। अब तपाईँ डाटा सेभरमा तपाईँले यसरी क्लिक गर्नुभयो भने मैले ड्र्याग गर्नुपर्ने हुन्छ यो, ओके। सो तपाईँले डाटा सेभरमा तपाईँले यसरी क्लिक गर्नुपर्ने हुन्छ। हेर्नुस् त यो टर्न अन डाटा सेभर। यो तपाईँले डाटा सेभर अन गर्नुभयो भने पनि तपाईँले चाहिँ जति इन्टरनेट चलाउनुहुन्छ तपाईँको डाटा धेरै नै बस्ने गर्दछ। यसलाई सिम्पली तपाईँले टर्न अन गर्नुहोस्। तपाईँको टर्न अन गर्यो भने तपाईँको डाटा हतपत सकिँदैन र तपाईँलाई इन्टरनेट चलाएको जस्तो लाग्नेछ। हेर्नुभयो हजुर। सो तपाईले यति मात्र सेटिङ मिलाउनु भयो भने तपाईकोमा यो इन्टरनेट चलाउँदाखेरि तपाईको डाटा धेरै बस्ने गर्दछ र तपाईलाई इन्टरनेट चलाएको जस्तो लाग्नेछ र तपाईको डाटा पनि 50% भन्दा बढी नै बस्नेछ। आशा गर्छु
हजुरलाई यो भिडियोले धेरै हेल्प हुनेछ र पहिला इन्टरनेट चलाउँदाखेरि तपाईँको डाटा युजेज र तपाईँ सेटिङ मिलाइसकेपछिको डाटा युजेज तपाईँको फरक हुनेछ र तपाईँको यो डाटा 50% सेभ हुनेछ र तपाईँले इन्टरनेट राम्रोसँग चलाउनु हुनेछ र यदि यो भिडियो मन परे लाइक शेयर र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला थ्यांक यू सो मच फर वाचिङ गाइज